कक्षा 12 का विद्यार्थीका लागि राष्ट्रिय परीक्षा बोर्डले एउटा विज्ञप्ति निकालेको छ र विज्ञप्तिमा के छ मैले विज्ञप्ति सहित भिडियो लिएर उपस्थित भएको छु भिडियोलाई अन्त्यसम्म हेर्नु होला दर्शकबिन नमस्कार तपाईं हेर्दै हुनुहुन्छ जेबीडी च्यानलको साथमा म छु दीपक केसी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीका लागि एक विज्ञप्ति निकालेको छ र विज्ञप्तिमा यस्तो भनिएको छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर विज्ञप्ति राष्ट्रिय परीक्षा बोर्डबाट 2078 साउन 31 गतेबाट सञ्चालन हुने गरी तय गरिएको कक्षा 12 को वार्षिक परीक्षा देशभर फैलिएको कोभिड-19 संक्रमणको कारण स्थगित गरिएको ब्यौरा अवगतै छ उक्त स्थगित परीक्षा सञ्चालन गर्नुपूर्व परीक्षामा सहभागी हुने 18 वर्ष वा सो भन्दा बढी उमेर भएका विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्थाका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वास्थ्य सेवा विभाग मार्फत सबै स्वास्थ्य निर्देशनालय र 77 वटै जिल्लाका स्वास्थ्य कार्यालयहरूमा परिपत्र समेत भइसकेको हुँदा जिल्ला खोप समन्वय तथा अनुगमन समिति एवं सम्बन्धित स्वास्थ्य निकायहरूले तोकेका खोप केन्द्रहरूमा प्रवेश पत्र सहित उपस्थित भई कोभिड-19 विरुद्धको खोप लगाउन हुन सम्पूर्ण विद्यार्थीहरूमा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ साथै विद्यालयका प्रधानाध्यापक सम्बन्धित विद्यार्थीका अभिभावक एवं सम्पूर्ण सरकारवाला महानुभावहरूले विद्यार्थीहरूलाई खोप लगाउने कार्यमा सरिक हुन लगाई सहयोग गरिदिनु हुन समेत अनुरोध छ 2078 5 महिना 10 गते राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीहरूका लागि कोभिड-19 संक्रमण विरुद्धको खोपको व्यवस्था गरेको छ र सबै विद्यार्थीहरूले प्रवेश पत्र लगेर नजिकको खोप केन्द्रमा गई खोप लगाउन राष्ट्रिय परीक्षा बोर्डले अनुरोध गरेको छ साथै विद्यालयका प्रधानाध्यापक सम्बन्धित विद्यार्थीका अभिभावक एवं सम्पूर्ण सरकार महानुभावहरूले विद्यार्थीलाई खोप लगाउने कार्यमा सरेको हुन लगाई सहयोग गरिदिनु हुन समेत अनुरोध गरेको छ कक्षा 12 का विद्यार्थीलाई हामी पनि भन्छौँ तपाईँहरू आफ्नो प्रवेश पत्र लगेर नजिकको खोप केन्द्रमा गएर खोप लगाउन सक्नुहुनेछ र धेरै विद्यालयहरूले प्रवेश पत्र नदिएको भन्ने विद्यार्थीहरूको गुनासो आइरहेको छ राष्ट्रिय परीक्षा बोर्डले प्रवेश पत्रहरू सम्पूर्ण प्रदेश कार्यालय तथा राष्ट्रिय परीक्षा बोर्डका कार्यालयहरूमा पठाइसकेको छ र सबै विद्यालयमा सम्भवतः प्रवेश पत्र पुगिसकेका छन् नपुगेको भए तपाईँहरूले एकचोटि विद्यालयमा गएर सरहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ र किन ढिला भयो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ र तपाईँहरूले प्रवेश पत्र स्कुल हजुरको विद्यालयहरूबाट लिन सक्नुहुनेछ हवस् त आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला धन्यवाद।